नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नागरिकता विधेयक संसदमै अड्किँदा लाखौं व्यक्ति नागरिकताबाट वञ्चित। दलहरूबीच सहमति नबन्दा समस्या। विधेयक पारित गर्न सरकार गृह कार्यमा। मुख्य दलका शीर्ष नेताहरू आरोप प्रत्यारोपमा। सर्वोच्चमा नपत्याउने गोरु ब्याएको ओलीको टिप्पणी। प्रचण्ड भन्छन् देशलाई भड्खालोमा हाल्न खोज्ने शक्ति पराजित। स्वास्थ्य सेवामा सरकारको महत्त्वकांक्षी योजना। 50 वर्ष माथिका नागरिकलाई वर्षमा एक पटक जटिल रोगको निशुल्क परीक्षण चैतदेखि नै लागू हुने। जेठो र ठूलो त्रिभुवन विश्वविद्यालय विद्यार्थी संगठन र प्राध्यापकको राजनीतिक शिकार। प्रशासनिक काम अस्तव्यस्त। तत्काल सुधारमा ध्यान दिन शिक्षाविदको सुझाव। 3 बोर्डलेस नेपाल विरुद्ध सरकारले दायर गर्यो कर छली मुद्दा। बिगो र जरिवाना गरी 7 अर्ब भन्दा बढी असुल्नुपर्ने माग दावी गर्दै उच्च अदालत पाटनमा रिट दायर। रुसद्वारा युक्रेनमा थप 3वटा शहरमा आक्रमण। विमानस्थल, लडाकु विमान मार्फत केन्द्र लगायतका क्षेत्रमाथि हमला। र त्रिभुवन आर्मी फुटबल क्लब 5औं झापा गोल्ड कपको फाइनलमा ए डिभिजन टोली 7 बाटो युथ क्लब 4-1 गोलले पराजित। अब समाचार विस्तारमा। नेपालमा नागरिकताको विषय सधैँ पेचिलो बन्ने गरेको छ। नागरिकता वितरणलाई सहज बनाउन सरकारले संसदमा विधेयक पेश गरे पनि प्रमुख दलहरूबीच सहमति बन्न नसक्दा अघि बढ्ने नबढ्ने अन्यल कायमै छ। सरकारले नागरिकता विधेयक अघि बढाउन दलहरूसँग संवाद थाले पनि सहमति भने जुट्न सकेको छैन। एक रिपोर्ट। करिब 7 महिनादेखि प्रतिनिधि सभा ठप्प प्राय छ। मुख्य विपक्षी एमालेको अवरोधको कारण दर्जनौं विधेयक अघि बढ्न सकेका छैनन्। यही मध्येको एक हो नागरिकता सम्बन्धी विधेयक। केपी शर्मा ओली नेतृत्वकै तत्कालीन नेकपा सरकारले नागरिकता समस्या समाधानका लागि अध्यादेश ल्याएको थियो। सर्वोच्च अदालतले अंकुश लगाएपछि अध्यादेश त्यसै तुहियो। विधेयकमा नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई अंगीकृत नागरिकता दिँदा समयको सीमा राख्ने कि नराख्ने भन्नेमा मुख्य विवाद छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको प्रस्तावमा विवाह लगत्तै राजनैतिक अधिकार बाहेक अस्थायी परिचय पत्र दिने र 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने उल्लेख छ। समितिले बहुमतका आधारमा यस्तो प्रावधानको सिफारिस गर्दा कांग्रेस र जसपाले फरक मत राखेका थिए। 7 वर्ष प्रावधान राख्दा सांस्कृतिक अधिकारमै दखल पुग्ने, राजनैतिक अधिकारबाट वञ्चित हुने, सरकारी रोजगारीबाट वञ्चित हुनुपर्ने, यस्तो महिलाबाट जन्मिएका सन्तानको जन्म दर्ता नहुने जस्ता समस्या आउने ती दलका नेताहरू बताउँछन्। यदि 7 वर्ष प्रावधान सहित पारित गरियो भने मधेसमा ठूलो विद्रोह हुने जसपाबाट फुटेको लोकतान्त्रिक समाजवादी दलका नेताको चेतावनी छ। भारतमा पनि कुनै अवधि नेपालीको लागि तोक्या छैन। नेपालीको लागि भारतमा छैन भने नेपालमा यो अवधि तोकिकन यो जुन हामीले भन्छौँ हाम्रो सम्बन्ध जो हो रोजी रोटीको सम्बन्ध, ब्लडको सम्बन्ध भन्छौँ, यसमा अब कहीँ न कहीँ तगारो लगाउन खोजिया छ। यो दुई देशको सम्बन्धमा पनि असर पर्छ र मधेसको संस्कृतिमा ठुलो असर पर्छ। बहुमत नभएको कारणले हामी यसलाई सडकमा लग्छौँ, यसलाई जनतामा लग्छौँ र सडक विद्रोह, जनताको विद्रोहबाट फेरि एमेन्डमेन्ट गर्नुपर्ने। नेपाली कांग्रेस पनि यो विधेयक तत्काल संसदबाट पारित गर्नुपर्ने पक्षमा छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा वैवाहिक अंगीकृतको विषयमा फरक मत राखेको कांग्रेस पनि यो विधेयक संशोधन सहित 7 वर्ष प्रावधान नराखी पारित गर्नुपर्नेमा अडिग छ। यो विधेयकले नेपाली भूमिमा जन्मिएका तर बाबुआमाको ठेगान नभएकाहरूलाई पनि सम्बोधन गर्ने भएकोले तत्काल अघि बढाउनु पर्नेमा कांग्रेसको जोड छ। राज्य व्यवस्था तथा सुशासन समितिबाट हामीले सम्पूर्ण कुरा टुङ्गो लगाइसकेका छौँ। एउटा मात्रै विवाद हो, विदेशी महिलाको साथमा नेपाली पुरुषले विवाह गरेपछि उसलाई 7 वर्षको
पछि बल्ल नागरिकता दिने जुन प्रावधान हो त्यसमा हाम्रो घोर आपत्ति छ र नेपाली काङ्ग्रेसले त्यसमा चाहिँ आफ्नो विमत सहित नोट अफ डिसिसन सहित पेश गरेको छ। त्यसर्थ मेरो आग्रह के भने हजारौँ युवाहरू जुन बेरोजगार छन्, विदेश जान सकेका छैनन्, पासपोर्ट बनाउन नसकेर विदेशमा अध्ययन गर्न सकिराखेका छैनन्, त्यस्ता युवाहरूको भविष्यलाई हेर्दै र त्यस किसिमका समस्यालाई अब समाधान गर्ने सर्वदलीय सम्पूर्ण दलहरू एकमत भएर सदनमा यो विधेयकलाई पास गर्नुपर्छ र यही सदनमा यसलाई पेश गर्नुपर्छ भन्ने हाम्रो ठहर हो। सत्ता गठबन्धनमा रहेका माओवादी र एकीकृत समाजवादी भने नेकपा कालकै वैवाहिक अङ्गीकृतको हकमा 7 वर्षपछि मात्र नागरिकता दिने प्रावधान सहित पारित हुनुपर्ने पक्षमा छन्। मुख्य विपक्षी नेकपा एमाले पनि 7 वर्षे प्रावधान राख्नुपर्ने पक्षमा छ। अन्तर्राष्ट्रिय अभ्यासको पनि आधारमा महिलाको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार नखोसिने गरी 7 वर्षे प्रावधान राख्नुपर्ने अडान एमालेको छ। अमेरिकामा जानुस् बिहा गरेको महिलाले 5-7 वर्ष लाग्छ। भारतमा जानुस्, भारतको पनि कानुनमा नागरिकता सम्बन्धी ऐनमा प्रष्ट 7 वर्षको प्रबन्ध छ। हामीले चाहिँ उहाँहरू आएपछि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्रयोग गर्न नपाउने होइन कि ती महिला जो विवाहित भएर हाम्रो बुहारी भएर आउनुहुन्छ उहाँका सबै अधिकार त सुनिश्चितता गर्ने कुरा छ, तर नागरिकता दिने कुराको हकमा चाहिँ 7 वर्षपछि दिने भन्ने प्रबन्ध अहिले काङ्ग्रेसका लागि र केही मधेसवादी दलका लागि पाच्य भएको छैन। तर त्यो भनेको चाहिँ के हो भन्दा हिजोको समितिको सम्पत्ति हो, त्यो सम्पत्तिलाई ओन आजको पार्लियामेन्टमा हुनुपर्छ भन्ने हाम्रा प्रष्ट दृष्टिकोण हुन्। यस विषयमा गृहमन्त्री बालकृष्ण खाँडले पटक पटक दलहरूसँग संवाद गरिरहेका छन्। काङ्ग्रेस, जसपा र लोसपाको अडानको बारे शीर्ष तहमै छलफल गरी टुङ्गो लगाउने पनि तयारी छ। तर एमाले संसदको अवरोध कायमै रहेको बेला संसदीय प्रक्रिया अघि बढ्नेमा भने संशय नै छ। यद्यपि शीर्ष तहमा छलफल भए एमालेकै अवरोधका बीच पनि विधेयक पारित हुन सक्छ। संविधान जारी भएको 6.5 वर्षसम्म नागरिकता ऐन 2063 संशोधन नहुँदा तराई मधेसमा नागरिकताको ठूलो समस्या देखिन्छ। यो विधेयक पारित भए नागरिकता विहीन लाखौं युवाले नागरिकता पाएर अनागरिक हुने समस्याबाट मुक्ति पाउनेछन्। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा कसैले नपत्याउने गोरु ब्याएको टिप्पणी गरेका छन्। अहिले सर्वोच्च अदालतमा गोरु ब्याएको मात्रै नभई 5 वटा बादशाह समेत जन्माएको टिप्पणी गरे। बिहिबार पोखरामा प्रेस चौतारी नेपालको 9औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै ओलीले संविधान बाहिर गएर प्रगतिशील सरकारलाई सर्वोच्चले ढाल्ने काम गरेको आरोप लगाए। अमेरिकी षड्यन्त्रकै कारण विधानभन्दा बाहिर गएर आफू नेतृत्वको सरकार ढाल्ने काम भएको उनको जिकिर थियो। एउटा जननिर्वाचित प्रगतिशील सरकारलाई ढालेका छौँ। नभएको अधिकार संसदले दुनियाँमा कोही सरकार बनाउने र परिवर्तन गर्ने गर्दैन। संसदको काम हो, त्यो जनप्रतिनिधिहरूको काम हो, अदालतले गर्दैन त्यो। तर नेपालमा एकपल्ट एकजनाले भनेका थिए। ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई दशा लागेकोले 2/3 सरकार ढालेको टिप्पणी गरेका छन्। ओलीले सरकार ढालेर गएका प्रचण्ड र नेपाल प्रसाद आउँछ कि भनेर ढोका बाहिर पर्खिएर बसेको टिप्पणी गरे। दुई नेताको बुद्धि बिग्रिएको ओलीको टिप्पणी छ। हामीसँग सरकार थियो झन्डै 2/3 को। प्रचण्डलाई दशा लाग्यो, माधव नेपाललाई दशा लाग्यो। सरकार ढालेर गएर अहिले हेर्नुहोस् त बिचराहरू ढोका बाहिर पर्खेर बसिया हुन्छ। ढोका बाहिर भित्रबाट प्रसाद बाँड्न आउँछ कि भन्ने। कताका जङ्गेहरू कताका बुङ्गे भए। ओलीले पत्रकारिता देश र जनताको पक्षमा हुनुपर्ने बताएका छन्। हिजोको कुराको तारिफ भन्दा अहिलेको विषयमा कलम चलाउन उनले सुझाव दिए। सामाजिक सञ्जालमा पनि अनावश्यक कुरा लेखेर समय बर्बाद नगर्न एमाले निकट पत्रकार संगठन प्रेस चौतारीका पत्रकारलाई सुझाव दिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय राजनीतिलाई कता लैजाने भन्ने निर्णायक भूमिकामा माओवादी रहेको बताएका छन्। अध्यक्ष दाहालले देश माओवादीकै एजेन्डामा चलिरहेकाले राष्ट्रिय राजनीति माओवादीकै इशारामा चलिरहेको दावी गरेका छन्। सुर्खेत विमानस्थलमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष दाहालले आउँदो स्थानीय तहको निर्वाचनसम्म गठबन्धन सुरक्षित हुने दावी गरे। माओवादी केन्द्र कर्णाली प्रदेश कमिटिले आयोजना गरेको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत पुगेका अध्यक्ष दाहालले एमसीसी पास भएपछि गठबन्धनमा कुनै खटपट नभएको बताए। गठबन्धनलाई निर्वाचनसम्म मात्र नभई त्यसपछिसम्म पनि लैजाने प्रयास हुने दाहालले बताए। एमसीसीकै कारण देश दुर्घटनामा गएको भए धेरै चीज अप्ठ्यारोमा पर्ने बताउँदै जुन खतरा थियो त्यो खतरा अहिले टरेको बताए। अहिले एमसीसी परियोजनालाई एउटा निकास दिने कुरा भन्नुहोस्, माओवादी केन्द्रले देशको राजनीतिको चाहिँ निर्णायक भूमिका खेलि नै राखेको छ। माओवादी पार्टी र त्यसको नेतृत्व थुप्रै अप्ठ्याराहरूको बीचबाट पनि देशलाई गति दिने, देशलाई स्थायित्व दिने काममा छ। हाम्रो उद्देश्य त्यही हो। अहिले हाम्रो कोसिस के छ, गठबन्धन भन्ने होइन। हाम्रो अहिले पुरै कोसिस माओवादी पार्टीलाई एकताबद्ध गर्ने, निर्वाचन अभियानमा व्यापक रूपमा र सृजनशील तरिकाले प्रस्तुत हुने र आउने दिनमा अझ निर्णायक भूमिका खेल्ने गरिकन माओवादी केन्द्रलाई स्थापित गर्नु छ। आजै वीरेन्द्रनगरमा माओवादी कर्णाली प्रदेश कमिटिले आयोजना गरेको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले एमाले अध्यक्ष केपी ओलीप्रति लक्षित गर्दै प्रतिगमन, संविधान र प्राप्त उपलब्धिलाई ध्वस्त पार्ने र देशलाई असफल पार्ने षड्यन्त्र रचिरहेकाहरू विरुद्ध माओवादी लडेर सफल भएको दावी गरे। उनले केपी ओली झेली भएको टिप्पणी गर्दै ओली प्रवृत्ति विरुद्ध आफूहरूको लडाईँ रहेको पनि बताए। साथै दाहालले एमसीसीको विषयमा माओवादीले देशलाई ठूलो दुर्घटनाबाट बचाएको बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली निर्माण व्यवसायलाई एमसीसीको टेन्डरका लागि तयार रहन अनुरोध गरेका छन्। नेपाली निर्माण व्यवसायीहरूको 23औं साधारण सभामा व्यवसायीहरूले भने व्यवसाय उत्थानका लागि सरकारको सहयोगको अपेक्षा गरेका थिए। एक रिपोर्ट। प्रधानमन्त्री देउवाले संसदबाट एमसीसी पारित भइसकेपछि कार्यान्वयनको चरणमा रहेको र छिट्टै नै टेन्डर आह्वान हुने जानकारी दिएका थिए। टेन्डरमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुने भएकाले टेन्डर कसलाई पर्छ भनेर एकिनसाथ भन्न नसके, तर नेपाली व्यवसायीहरूले पनि आफूलाई अन्तर्राष्ट्रिय टेन्डरका लागि समेत सक्षम बनाउँदै लैजानुपर्नेमा देउवाले जोड दिए। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका उहाँहरूले पनि हिम्मत गरे हुन्छ यो चाहिँ एमसीसीको बिडिङमा सफल हुनुहोस्। सबभन्दा बढी खुसी हुनेछु नेपालले पाएको सन्दर्भमा। त्यस कारण चाहिँ अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले उसको बाध्यता छ, अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनुपर्ने हुनाले जहिले पनि संसारका जोसुकै मुलुकका पनि यसमा आउन सक्छ। चीनका होस्, भारतका हुन्, नेपालकै किन अरू हुन सक्छ। त्यसैले यसमा ध्यान नलाग्ने विश्वास गर्छु। एमसीसी पारित हुनुअघि संसदबाट एमसीसी पारित भयो भने नेपालमा अमेरिकी सेना आउँछ भनेर कतिपय नेताहरूले दिएका अभिव्यक्तिप्रति लक्षित गर्दै गृहमन्त्री बालकृष्ण खाँडले कुनै पनि देशको सेना बिजुलीको तारबाट आउन नसक्ने प्रतिक्रिया दिए। विद्युत पावर हाउसको बिजुलीलाई जनताको घर दैलोमा पुर्याउने, बढी भएको बिजुलीलाई छिमेकी मुलुकहरूमा पुर्याएर बिक्री गर्ने र त्यसले गर्दाखेरि नेपालले बेहोरिरहेको घाटा व्यापारलाई सन्तुलनमा ल्याउने र हाम्रो निर्यात व्यापारलाई प्रवर्धन गर्ने मूल उद्देश्यका साथै ल्याएको र बिजुलीको तारबाट कुनै पनि देशको सेना आउन सक्दैन। बिजुलीको तारबाट बिजुली नै आउँछ। निर्माण व्यवसायीहरूले प्रधानमन्त्री र सरकारका मन्त्रीहरू समक्ष मूल्य वृद्धिले व्यवसाय सञ्चालनमा कठिनाइ भएको गुनासो गरेका थिए, जसको जवाफमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले अहिलेको मूल्य वृद्धि नेपालको नियन्त्रणमा नरहेको बताइन्। आजको महँगी हाम्रो नियन्त्रणमा छैन। आज विश्व बजारमा आएको अर्थतन्त्रको मन्दी चाहिँ सायद रसिया युक्रेनको युद्ध मात्रै पनि छैन। खाडी मुलुकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनु,
अनि भारतीय मूल्यको मुद्राको अवमूल्यन हुनु र त्यसको प्रभावमा हामीले डलरको मूल्य अत्यधिक तिर्नुपर्ने कारणले हाम्रो अर्थतन्त्रमा परेको चाप र यसले महँगी बढाएको कुराका प्रति हामी सबै सचेत भएर सरकारको नियन्त्रणमा मात्रै पनि सबै चिज छैन भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमार यादवले व्यवसायीहरूका माग जायज नै भए पनि व्यवसायीहरूले निर्धारित समयमा गुणस्तरीय काम सक्नुपर्नेमा जोड दिइन्। हाम्रो टाइम बढाउने जुन छ हामी के गरेका छौँ व्यवसायी सङ्घहरू धेरै ठाउँमा त 70, 78, 71 सालको टेन्डर अहिले पनि जर्जर अवस्थामा भएको छ देशभरि। हामी ठेकेदारले खोज्दै गएका छौँ यो सडक कसले बनाएको छ, किन बनिएन। कोरोना त 1 साल आएको थियो, भूकम्प त 1 महिना पछि केही जिल्लामा भूकम्प आएको थियो, तर सम्पूर्ण देशको सडकमा भूकम्प थिएन। निर्माण व्यवसायहरूले भने लगानी मैत्री वातावरण नभएको भन्दै सरकारको आलोचना गरेका छन्। मन्त्री परिषदले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन मार्फत व्यवसायीहरूलाई 80% काम सकिएपछि धरोटी फिर्ता गर्ने, एउटा व्यवसायले एउटै समयमा 5 भन्दा बढी आयोजना लिन नपाउने लगायतका व्यवस्था सकारात्मक रहे पनि व्यवसाय उत्थानका लागि अझ धेरै सुधार हुन बाँकी नै रहेको गुनासो गरेका थिए। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरू मारमा परेको बताउँदै सरकारले व्यवसायका समस्या समाधानमा ध्यान दिनुपर्ने माग गरेका थिए। हामीले सरकारलाई दिएको सुझाव कोभिडको कारणले थला परेको निर्माण उद्योगलाई मलम लगाउनको लागि सरकारले आर्थिक रूपमा हामीलाई आर्थिक अनुदान दिन नसके तापनि हाम्रो विभिन्न निर्माण कार्यमा रहेको धरोटीलाई ब्याङ्क ग्यारेन्टी दिएर हामीलाई फिर्ता गरियोस् भनेर हामीले तत्कालीन सरकारलाई गरेको अनुरोध पटक पटक त्यो बजेटमा आए पनि कार्यान्वयन हुन नसकेको अवस्था छ। त्यस्तै निर्माण व्यवसाय महासंघका पूर्व अध्यक्ष जीप छिरिङ लामाले सरकारको अव्यवहारिक नीतिको कारण व्यवसाय मारमा परेको भन्दै आक्रोश पोखेका थिए। सरकारी कर्मचारी र सञ्चार माध्यम मात्रै नभएर जनावर समेत व्यवसायको विरोधमा लागेको उनको भनाइ थियो। चितवनमा निर्माण व्यवसायीले खनेको खाल्डोमा परि गैंडा मरेपछि निर्माण व्यवसायीलाई पक्राउ गरिएको घटनालाई लक्षित गर्दै लामाले त्यस्तो कटाक्ष गरेका हुन्। हामीलाई काम सकेन, काम ढिलो गरेर सरकारले हामी नसक्नु पर्यो त हामी कारवाही गरेर तयार छौँ। अर्काको चिज ल्याएर हाम्रोमा सट्टामा खस्यो भने हामी कारवाही गर्ने यो त भएन नि प्रधानमन्त्रीज्यू। ए मन्त्रीज्यूहरू भन्छ त यहाँ मन्त्रीज्यूहरू हुन्छ अनि हामी सबैको तार हामीले बोक्नु पर्ने, हामी सबै बोझ बोक्नु पर्ने। कार्यक्रममा व्यवसायहरूले नेपाली निर्माण व्यवसायलाई प्रोत्साहन हुने गरी नीतिगत सुधार हुनुपर्ने, अव्यवहारिक नीतिहरू सञ्चिनुपर्ने, मूल्य वृद्धिलाई सम्बोधन गर्ने गरी मूल्य वृद्धि निर्देशिका बन्नुपर्ने लगायतका विभिन्न माग गरेका थिए। चितवनमा पछिल्लो समय गैंडा संरक्षणमा चुनौती बढ्दै गएको छ। चितवन राष्ट्रिय निकुञ्ज र त्यस आसपासको मध्यवर्ती क्षेत्रमा विभिन्न कारणले गैंडा मर्ने संख्या बढेपछि संरक्षणमा चुनौती बढेको हो। एक रिपोर्ट। साउन यता मात्र चितवनमा 30वटा गैंडा मृत फेला परेका छन्। यीमध्ये 2वटा गैंडा खाग तस्करीका लागि शिकारीले मारेका हुन् भने एउटा गैंडा मानवीय लापरवाहीले मरेको हो। अन्य प्राकृतिक विपत्ति तथा अनेक खाले दुर्घटनामा परेर मरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताएका छन्। चितवन राष्ट्रिय निकुञ्ज र निकुञ्जको मध्यवर्ती क्षेत्रमा गैंडाको मृत्युको कुरा गर्दाखेरि विभिन्न कारणले चाहिँ 30वटा आजको दिनसम्म चाहिँ 30वटा गैंडाको चाहिँ मृत्यु भएको छ। जसमध्ये धेरैजसो गैंडाहरू दलदलमा भाँसिएर पानीमा डुबेर होइन खोला नदीले बगाएर मृत्यु भएको छन्, जुधेर मरेका छन्। डाटाकै कुरा गर्दाखेरि रेकर्डकै कुरा गर्दाखेरि खोलाले बगाएर अनि त्यसपछि विभिन्न ठाउँको चाहिँ अब दलदलमा भाँसिएर 8वटा गैंडाको मृत्यु भएको छ। गैंडा मर्ने र चोरी तस्करी हुने क्रम बढेपछि निकुञ्ज क्षेत्रभित्र सुरक्षा व्यवस्था कडा पारिएको सहायक संरक्षण अधिकृतले बताएका छन्। निकुञ्जले गैंडाको मृत्युदर कम गर्न घाँसे मैदान व्यवस्थापनसँगै सीसीटीभी क्यामेरा जडान र भेहिकल ट्र्याकिङ रेकर्ड राखेर जानकारी लिने गरेको छ। घाँसे मैदान व्यवस्थापन, सिमसार व्यवस्थापनका नियमित कार्यक्रमहरू भइरहेका छन् र त्यसको अतिरिक्त चाहिँ हामीले चाहिँ अझ यो सवारीलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि चाहिँ सीसीटीभी क्यामेरा जडान गर्ने कार्यक्रम
अनि भेहिकल ट्र्याकिङ रेकर्डिङ सिस्टम चाहिँ यो माडी बनकट्टाको चाहिँ रुटमा चाहिँ हामीले चाहिँ त्यस्तो सिस्टम राखेको छौँ यो स्पिड लिमिटको लागि। ठूलो एकसिङे गैंडा विश्वबाट लोप हुने अवस्थामा पुगेको दुर्लभ वन्यजन्तु हो। यो गैंडा नेपाल र भारतका केही सीमित संरक्षित क्षेत्रमा मात्र पाइन्छ। नेपालमा 752 गैंडा रहेका छन्, जसमध्ये चितवन निकुञ्ज र त्यस आसपासका वन क्षेत्रमा 694 गैंडा रहेका छन्। विश्वका विभिन्न ठाउँबाट मानिसहरू गैंडा हेर्नकै लागि चितवन आउने गरेका छन्। तर पछिल्लो समयमा गैंडाको मृत्युदर हेर्ने हो भने गैंडा संरक्षणमा चुनौती थपिएको देखिन्छ। विश्वमै दुर्लभ वन्यजन्तु गैंडाको संरक्षणमा सरकारले पनि ठोस पहल चाल्न जरुरी छ। प्राइम टेलिभिजनका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट। स्थानीय निर्वाचन लक्षित 1 महिने अभियान सुरु गर्ने तयारी गरेको नेपाली कांग्रेसले केन्द्रीय सदस्यलाई जिल्ला जिल्लामा खटाएको छ। अभियान आइतबारबाट सुरु हुँदैछ। 77 वटै जिल्ला, 753 स्थानीय तह र 6743 वटै वडामा हुने घर घर जाउँ कांग्रेस जिताउँ अभियानका लागि कांग्रेसका केन्द्रीय नेताहरू जिल्ला पुगेका छन्। कांग्रेसले 77 वटै जिल्लामा केन्द्रीय नेताहरूलाई अभियानको प्रतिनिधिका रूपमा खटाएको छ। केन्द्रीय प्रतिनिधिहरूलाई अभियानको उद्घाटन भन्दा 2 दिन अघि नै सम्बन्धित जिल्लामा पुग्न कांग्रेसले निर्देशन दिएको थियो। सोही अनुसार प्रतिनिधिहरू खटाइएको जिल्लामा पुगेका छन्। अभियानका लागि सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा केन्द्रीय सदस्य ईश्वरी न्यौपाने, वरिष्ठ नेता रामचन्द्र पौडेलको गृह जिल्ला तनहुमा केन्द्रीय सदस्य मधु आचार्य, उपसभापति पूर्णबहादुर खड्काको गृह जिल्ला सुर्खेतमा केन्द्रीय सदस्य मानबहादुर नेपाली, उपसभापति धनराज गुरुङको गृह जिल्ला स्याङ्जामा केन्द्रीय सदस्य प्रदीप पौडेल, महामन्त्री विश्वप्रकाश शर्माको गृह जिल्ला झापामा केन्द्रीय सदस्य उमेशजङ रायमाझी खटिएका छन्। काठमाडौँमा केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत, भक्तपुरमा केन्द्रीय सदस्य जितजङ बस्नेत र ललितपुरमा केन्द्रीय सदस्य अम्बिका बस्नेत प्रतिनिधिका रूपमा खटाइएका छन्। अभियान अन्तर्गत टोल समितिहरूको गठन, प्रशिक्षण, नयाँ मतदातालाई तालिम, पार्टीको नेतृत्वमा भएका कामहरूको प्रचार तथा नेकपा नेतृत्वको अघिल्लो सरकारका कामहरूको भण्डाफोर गरिने कांग्रेसले जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर निर्वाचन आयोगले छलफललाई तीव्रता दिइरहेको छ। निर्वाचनमा सहभागी दलहरूसँगको छलफल र परामर्शलाई आयोगले प्राथमिकतामा राखेको छ। आयोगले 2074 सालको स्थानीय निर्वाचनमै तोकिएको खर्च सीमालाई निरन्तरता दिएको हो। एक रिपोर्ट। विभिन्न दलका नेताहरूले स्थानीय तहको निर्वाचनमा खर्च गर्न पाउने अधिकतम सीमाका विषयमा निर्वाचन आयोगसँग प्रश्न उठाएका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको तयारी बारेमा शुक्रबार गरेको छलफलका क्रममा उनीहरूले निर्वाचनका क्रममा हुने खर्चको सीमा बढाउनु पर्ने र खर्चको नियमनका विषयमा प्रश्न गरेका हुन्। छलफलमा माओवादी केन्द्र नेता लीलामणि पोखरेलले निर्वाचनमा हुने खर्चको नियमनको उचित प्रबन्ध हुनुपर्ने बताएका थिए। निर्वाचन प्रचार प्रसारका क्रममा हुने सामाजिक सञ्जालको दुरुपयोगको नियमन गर्न छुट्टै साइबर क्राइम ब्युरो बनाउने तयारी रहेको जानकारी प्राप्त भएको उनको भनाइ छ। निर्वाचन आयोगले जो खर्चको व्यवस्था गरिरहेका छ, लिमिटेसन तोकेको छ, निर्वाचन आयोगसँग त्यसलाई अनुगमन गर्ने के मेकानिजम छ? कसलाई त्यो बढी निर्वाचनमा बढी खर्च गरे बापत अथवा सीमा नागे बापत आजसम्म कसलाई कारबाही गरेको छ? त्यो निर्वाचन आयोगले कारबाही पनि गरेको छैन। त्यसकारण त्यसको मेकानिजम के हो तपाईँहरूको? त्यो मेकानिजम पुष्टि हुनु पर्यो एउटा। अर्को साइबर क्राइम हुनसक्ने साइबर क्राइम बारेमा तपाईँहरूले के व्यवस्थापन गर्नुभएको छ भन्ने हामीले केही क्वेसनहरू गर्यौँ। निर्वाचनलाई मितव्ययी बनाउनका लागि चुनाव खर्च घटाउने प्रस्ताव गरेको र दलहरूको सकारात्मक सुझाव प्राप्त भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताए। आयोगले योभन्दा अगाडि निर्धारण गरेको खर्चको सीमालाई नै यसपाला पनि त्यसलाई इन्डोर्स गरेको छ। केही निर्वाचनमा अझ घटाएको छ। निर्वाचनलाई मितव्ययी बनाउने सन्दर्भमा आयोगले अवलम्बन गरेको निर्णय हो त्यो। त्यसमा अधिकांश दलहरूको सहमति रह्यो। छलफलमा साना दलहरूका प्रतिनिधिहरूले निर्वाचनका लागि माग गरिएको चुनाव चिन्ह पाउनुपर्ने बताएका थिए। सबभन्दा महत्त्वपूर्ण कुरा चुनाव चिन्ह हो। त्यो हाम्रो राजनीतिक दल दर्ता गर्दाखेरि नै चुनाव चिन्ह दिइसकेका छौँ र योभन्दा विगतमा पनि हामीले त्यही चुनाव चिन्ह प्रयोग गर्दै आइरहेका छौँ।
त्यो विगतमा प्रयोग गरेको चुनाव चिन्ह पनि अहिले प्रयोग गर्न नपाउने जुन कानुनी व्यवस्था छ त्यसमा कडा आपत्ति हामीले गर्यौँ। यसले मुलुकको प्रजातन्त्रलाई र बहुदलीय व्यवस्थालाई निर्वाचनलाई पनि बनाउँछ। त्यस्तै लोकसभाका नेता केशव झाले मतदानको अघिल्लो दिनसम्म 18 वर्ष पूरा भएका व्यक्तिले निर्वाचनमा भाग लिन पाउने व्यवस्था सकारात्मक रहेको बताए। उनले मतपत्रको रङ हरियो राख्नुको कारण आयोगले जानकारी गराएपछि विवाद नभएको उल्लेख गरे। निर्वाचन आयोगले खास गरेर अहिलेसम्म स्थानीय निर्वाचनलाई लक्षित गरेर के तयारी भएको अवस्था छ भन्ने कुराको बारेमा हामीलाई जानकारी दिएको स्थिति छ। सबभन्दा महत्त्वपूर्ण काम निर्वाचन आयोगले यसपालि के गरेको छ भन्ने कि निर्वाचन जुन वैशाख 30 गते घोषणा गरिएको छ त्यो 30 गतेभन्दा अघिल्लो दिन 29 गतेसम्म सबै नेपाली नागरिक जसको 18 वर्ष उमेर पुगेको हुन्छ अघिल्लो दिनसम्म ती सबैले चाहिँ मताधिकार प्रयोग गर्न पाउने एउटा नयाँ व्यवस्था गरेको छ। यो अहिलेसम्मको निर्वाचन आयोगले गरेको यो सबभन्दा चाहिँ राम्रो काम मान्नुपर्छ। आयोगले 2074 सालको स्थानीय निर्वाचनमै तोकिएको खर्च सीमालाई निरन्तरता दिएको छ, जसमा महानगरको प्रमुख वा उपप्रमुखको प्रत्याशीले बढीमा 7,50,000 खर्च गर्न पाउने उल्लेख छ। त्यस्तै उपमहानगरपालिकाको प्रमुख वा उपप्रमुखको उम्मेद्वारले बढीमा 5,50,000 र नगरपालिकाको प्रमुख वा उपप्रमुखको उम्मेद्वारले बढीमा 4,50,000 रुपियाँ खर्च गर्न पाउने सीमा तोकिएको छ। आयोगले गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्षले बढीमा 3,50,000 खर्च गर्न पाउने सिलिङ तोकेको छ। त्यस्तै महानगरको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 3 लाख र उपमहानगरको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 2,50,000 खर्च गर्न पाउनेछ। नगरपालिकाको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 2 लाख खर्च गर्न पाउने र गाउँपालिकाको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 1,50,000 खर्च गर्न पाउने व्यवस्था आयोगले गरेको छ। छलफलका क्रममा दलहरूले प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारको खर्च सीमा बढाउनु पर्ने माग राखेका छन्। प्रतिनिधि सभा निर्वाचनको खर्च सीमा 5 करोडसम्म बनाउनु पर्ने कतिपय दलका नेताहरूको माग छ। यसअघि 2074 सालमा भएको संसदीय चुनावमा उम्मेद्वारलाई अधिकतम 25 लाख रुपियाँ खर्च गर्न पाउने सीमा तोकिएको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी निर्वाचनमा आफ्नो पार्टीले राम्रो नतिजा हासिल गर्ने र राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने दावी गरेका छन्। रिपोर्टर्स क्लब नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै थापाले अहिले पार्टी सम्पूर्ण रूपमा स्थानीय तहको निर्वाचनको लागि तयारीमा होमिएको पनि बताए। उनले 5 वर्षको अवधिमा पार्टीले निकै कुरा गुमाएको भन्दै अब राप्रपा नेपाल सशक्त रूपमा अघि बढ्ने स्पष्ट पारे। विगतका त्रुटिहरूप्रति जनतासँग क्षमा याचना गर्दै अब गल्ती नगर्ने प्रतिबद्धता जनाएको उनको भनाइ छ। विगतका त्रुटिहरूप्रति जनता समक्ष क्षमा याचना गर्दै भविष्यमा गल्तीहरू नदोहोर्याउने प्रतिज्ञा समेत गरेका छौँ। अब राप्रपा नेपालको मुख्य एजेन्डा संवर्धनवाद, लोकतान्त्रिक हिन्दू राष्ट्र, सुशासन र समृद्धि हुनेछ। अध्यक्ष थापाले वर्तमान सरकारको फितलो र अदूरदर्शी नीतिले गर्दा नेपालको छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध सौहार्दपूर्ण हुन नसकेको टिप्पणी गरे। प्रमुख दलहरूको अदूरदर्शिता र सत्ता लोलुपताको कारण देशमा लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हावी भइरहेको उनको भनाइ छ। थापाले धर्मनिरपेक्षताको आडमा सङ्गठित र योजनाबद्ध रूपमा धर्म परिवर्तन भइरहेको पनि आरोप लगाए। स्वास्थ्य सेवा अत्याधिक महँगो भएको, आम नागरिकको पहुँचभन्दा बाहिर रहेको जस्ता जनगुनासोको बढिरहँदा सरकारले ज्येष्ठ नागरिक मैत्री नीति ल्याएको छ। आगामी चैत्रदेखि नै लागू हुने गरी सरकारले ज्येष्ठ नागरिकहरूका लागि वर्षमा एकपल्ट निशुल्क उपचार गर्ने प्रबन्ध मिलाउँदैछ। एक रिपोर्ट। संविधानको धारा 35मा कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनी उल्लेख गरिएको छ। यति मात्र होइन, स्वास्थ्य सेवा ऐन 2075 को परिपेक्षित 2 मा सेवाग्राहीको अधिकार, कर्तव्य तथा स्वास्थ्य संस्थाको दायित्वको विषयमा व्यवस्था छ, जस अनुसार प्रत्येक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा सहज र सर्वसुलभ रूपमा प्राप्त गर्ने अधिकार रहन्छ। तर अहिलेसम्म संविधान र ऐनले गरेका सामान्य व्यवस्था समेत कार्यान्वयनमा नआउँदा सर्वसाधारणले अहिले पनि आधारभूत स्वास्थ्य सेवा पाउन
सकिरहेका छैनन्। खास त यो बिमारी भनेर आएको, अब जाँचबुझ गर्नु भनेर आएको, अनि अहिले अब 1:30 बजे टिकट खोल्नु भनेको छ होइन। अब आज हुन्छै हुँदैन त्यो ठेगान छैन। हुन्छ बिरामीलाई डक्टर नेसी आइपुग्नु हुँदैन, कोही बेला अब ढिलो आइदिनुहुन्छ, टाइममा आइदिनु हुँदैन, कहिले बाहिर गइरहेको हुनुहुन्छ। अब आज अपरेसन छ भनेको अब कहिले 1 हप्तै तारिदिनुहुन्छ। अब सब तयारी गरे हुँदैन, त्यस्तो हुन्छ। अब के गर्ने। संविधानमा भएका र निर्णय भइसकेका विषयहरू समेत कार्यान्वयनमा नआउनु अर्को समस्या हो। सरकारी अस्पतालबाट हुने सेवाप्रति नागरिकको गुनासो बढ्दो छ। यही समस्यालाई मध्यनजर गर्दै मन्त्री परिषदले 50 वर्षभन्दा माथिको उमेर समूहका नागरिकको वर्षमा 1 पटक निशुल्क रूपमा मृगौला, कलेजो, मुटु लगायतका रोगहरूको परीक्षण गर्ने निर्णय गरेको हो। यो निर्णय आगामी चैतदेखि कार्यान्वयनमा आउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले जानकारी दिए। 50 वर्ष माथिकोलाई स्वास्थ्य परीक्षण गर्ने कुराहरू हामीले गरेका हौँ। अब यसलाई व्यावहारिक रूपबाट हामी सबै अस्पताललाई त्यही अनुसार सर्कुलर गर्छौँ र क्रमशः चाहिँ नि यसलाई कहिलेबाट लागू गर्ने भन्ने कुरो हाम्रो अब त्यसका कार्यविधिहरू अथवा बनाएर हामी यसलाई मलाई लाग्छ बढीमा 15-20 दिन 1 महिनाभित्र नै यसलाई कार्यान्वयनमा लान्छौँ। नागरिक तहबाट भने सरकारले सम्पूर्ण स्वास्थ्य सेवा निशुल्क गर्नुपर्ने माग राखेका छन्। जटिलभन्दा जटिल रोगको उपचारमा महिनौसम्म पालो पर्खिनुपर्ने बाध्यता तथा निजी अस्पतालहरूमा लाग्ने शुल्क अत्यन्त महँगो भएको कारण आम नागरिकले सहज उपचार पाउन सकेका छैनन्। आम नागरिकले जस्तै गरी ज्येष्ठ नागरिकले समेत यी झन्झट बेहोर्नु नपरोस् भन्नका लागि सरकारले ज्येष्ठ नागरिकका लागि छुट्टै अस्पताल बनाउने निर्णय समेत गरेको छ। ज्येष्ठ नागरिक अस्पताल चाहिँ खोल्ने भनेर मैले मन्त्रालयमा 3 जनाको एउटा कमिटी पनि बनाएको छु। सैद्धान्तिक रूपले चाहिँ नि हिजो क्याबिनेटमा राखेपछि प्रधानमन्त्रीज्यू र हाम्रो क्याबिनेटले चाहिँ नि यसलाई अगाडि बढाउन सैद्धान्तिक एउटा सहमति दियो। अब हामी त्यसलाई चाहिने जमिन, लगानी, स्वदेशी वा विदेशी हामी खोज्छौँ। त्यस्तै गरी चाहिँ हामीले 7 प्रदेशमा एउटा चाहिँ नि प्रतिष्ठान र एउटा मेडिकल कलेज खोल्ने भनेर हामीले चाहिँ नि जुन नीति कार्यक्रममा ल्याएका छौँ, त्यसलाई पनि अगाडि बढाउने चाहिँ नि हामीले चाहिँ नि निर्णय गरेका छौँ। मन्त्रालयका अनुसार ज्येष्ठ नागरिकका लागि अस्पताल निर्माण गर्न धादिङ, चितवन, मकवानपुर, सिन्धुली, काभ्रे लगायतका जिल्लामा प्रस्तावित छन्। यस अघि पनि यस्ता योजना र निर्णय नभएका होइनन्, तर कार्यान्वयनको पाटो फितलो हुँदा यस्ता योजनामा सीमित हुने गरेका छन्। त्यसैले प्रदेश र स्थानीय सरकारसँग आवश्यक समन्वय गरी यस्ता निर्णय कार्यान्वयन गर्न जरुरी छ। देशकै जेठो एवं प्रतिष्ठित त्रिभुवन विश्वविद्यालय देशको बागडोर सम्हालेका नेतादेखि लब्ध प्रतिष्ठित व्यक्ति यही विश्वविद्यालयका उत्पादन हुन्। तर अहिले त्यहाँ पढाइभन्दा आन्दोलन भइरहेको छ। विद्यार्थी सङ्गठन मात्र होइन, प्राध्यापकहरू नै आन्दोलनमा हुमिएपछि विश्वविद्यालय अस्तव्यस्त बनेको छ। एक रिपोर्ट। 2076 सालको कार्तिकमा मन्त्री परिषद बैठकले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा नियुक्त गर्यो। त्रिवीमा विभिन्न शैक्षिक सुधारका काम गर्ने प्रतिबद्धता सहित विश्वविद्यालय छिरेका बास्कोटा अहिले विवादमा तानिएका छन्, जसका कारण उनको राजीनामा र कार्यशैलीप्रति प्रश्न उठाउँदै विद्यार्थी सङ्गठन मात्र होइन, आंशिक प्राध्यापकहरू नै तालाबन्दीमा उत्रिएका छन्। जनकपुरको युथ क्याम्पसलाई BCA अध्यापन गराउन सम्बन्धन दिँदा घुस मागेको र घुस नपाएपछि सम्बन्धन नै खारेज गरेको आरोप उपकुलपति बास्कोटालाई लागेको छ। त्यही विषयमा नेपाली काङ्ग्रेस निकट नेविसंघ तालाबन्दी नै गरेर आन्दोलनमा होमिएको छ। अब यस्तो विश्वविद्यालयका पदाधिकारीहरू विश्वविद्यालयमा राखेर विश्वविद्यालयलाई अगाडि बढाउन सकिँदैन। उहाँहरूको बहिर्गमन नै विश्वविद्यालय सुधारको पहिलो शर्त हो। उहाँहरूको अनिवार्य बहिर्गमन हुनुपर्छ भनेर हामीले तालाबन्दी गऱ्यौँ। आज 2 महिना भयो उहाँहरू विश्वविद्यालयमा आउनुभएको छैन। तपाईँले देख्नुभएको छ, माओवादी निकट, समाजवादी पार्टी निकट, काङ्ग्रेस निकट प्राध्यापकहरूले पनि वाक्क दिक्क भएर चाहिँ अब विश्वविद्यालयमा यस्ता पदाधिकारीहरूबाट विश्वविद्यालय सञ्चालन गर्न सक्दैन भन्नुभएको छ। नेविसंघ मात्र होइन, त्रिवीका आंशिक प्राध्यापकहरू पनि तालाबन्दी नै गरेर धर्नामा उत्रिएका छन्। गत माघ 27 गतेदेखि समान कामको समान ज्याला पाउनुपर्ने माग गर्दै उनीहरू उपकुलपति कार्यालयमा तालाबन्दी गरिरहेका छन्। साथमा नियमित धर्ना पनि। लामो समयसम्म पनि उनीहरूको माग सम्बोधन नभएको आंशिक प्राध्यापकहरूको गुनासो छ। अब यहाँ पदाधिकारीहरू अलिकति जिम्मेवारी नभएको देखिन्छ। अब हामी धर्ना दिने कार्यक्रमहरू गरिरहेका छौँ, तर उहाँहरूले यहाँ तालाबन्दी हुँदाहुँदै पनि लामो समयदेखि
यो समस्याको समाधान कसरी गर्ने भन्दा पनि उहाँहरू भागिरहनु भएको छ। अहिले सम्पर्कमा हुनुहुन्न उहाँहरू। अब यो वार्ता गरेर हुन्छ, अब यसलाई कुन तरिकाले समस्याको समाधान गर्न सकिन्छ भन्ने खालको त अब केन्द्रीय सङ्घर्ष समितिसँग वार्ता गरेर अगाडि बढ्नुपर्ने हो जस्तो लाग्छ। तर उहाँहरू चाहिँ अहिले सम्पर्कविहीन हुनुहुन्छ, उहाँहरू आउनुभएको होइन। आन्दोलन र विरोधका मुख्य घटनाहरू। माघ 7 गते जनकपुरको युथ क्याम्पसलाई सम्बन्धन दिन उपकुलपतिले घुस मागेको आरोप, त्रिवी पदाधिकारीले राजीनामा दिनुपर्ने माग गर्दै तालाबन्दी। माघ 27 गते समान कामको समान ज्यालाको माग गर्दै आंशिक प्राध्यापकहरूको तालाबन्दी। त्रिवी कर्मचारी संघद्वारा विज्ञप्ति जारी गर्दै वार्ता मार्फत छिटो निकास खोज्न आग्रह। फागुन 2 गते बारम्बार लाग्ने तालाबन्दी सदाका लागि अन्त्य गर्न आह्वान गर्दै त्रिवीद्वारा विज्ञप्ति जारी। फागुन 6 गते एमाले निकट नेपाल प्रगतिशील प्राध्यापक संघद्वारा तालाबन्दीको विरोधमा रेक्टर कार्यालय अगाडि प्रदर्शन। यी मुख्य चरण पार गरिसकेको विद्यार्थी र प्राध्यापकको तालाबन्दी अझै खुल्ने छाँटकाँट छैन, जसले गर्दा प्रशासनिक काममा निकै असर गरिरहेको छ। शिक्षाविद डाक्टर विद्यानाथ कोइराला शैक्षिक संस्थालाई यसरी लामो समय अल्झाइरहन नहुने तर्क गर्छन्। यस विषयमा सम्बन्धित निकायले समयमा नै ठोस कदम चाल्नुपर्ने उनको सुझाव छ। वार्ता भनेको अत्यन्त जरुरी चिज हो। वार्तामा कसरी जाने, के गर्ने भन्ने किसिमको कुरो चाहिँ बरु संवाद गरौँ, त्यसमा विकल्प के लाने त्यो पनि भनौँ, ताकि विद्यार्थीलाई कहिले पनि पढाइ चाहिँ नरोकियोस्। अहिले त हामीलाई यस्तो अप्ठ्यारो भइदियो कि युवाहरू पलायन हुने, किनभने यहाँ त पढाइ नै हुँदैन, हडताल हुन्छ, यहाँ यस्तो हुन्छ। ए बाबा, यो त अति भयो नि त, विद्यार्थीमाथिको अन्याय हो नि। जो विद्यार्थी 10 जना भोलि नेता होलान्, ती ठुला मान्छे होलान्, बेग्लै हो, बाँकी सामान्य जनता जनावरलाई त अप्ठ्यारो भएन। देशको जेठो लाखौं विद्यार्थीको भविष्य बोकेको विश्वविद्यालयमा यो स्तरको अस्तव्यस्तताले धेरैको मन कुँडिएको छ। तर पनि सरकारवाला पक्ष गम्भीर नबन्नु लाजमर्दो विषय हो। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृत भट्टका साथमा डेभिड पाण्डे, काठमाडौँ। नेपालभरका इन्जिनियरको छाता संस्था नेपाल इन्जिनियर एसोसिएसन नेईको नयाँ कार्यसमिति चयनका लागि निर्वाचन भएको छ। एसोसिएसनको 33औं कार्यकारिणी समितिका लागि आज देशभरका 7 प्रदेशको 14औं स्थानमा एकैसाथ मतदान भएको हो। निर्वाचनका लागि 5 समूहको प्रतिस्पर्धा छ। सत्तारूढ दल नेपाली कांग्रेस निकट सेन्टर फर डेमोक्रेटिक इन्जिनियर स्विडेनले डाक्टर हरिबहादुर दर्लामीको समूहलाई उम्मेद्वार बनाएको छ। उक्त उम्मेदवारीप्रति रुष्ट बन्दै कांग्रेसकै दिलीप कुमार झाको नेतृत्वमा अर्को समूह समेत चुनावी मैदानमा होमिएको छ। यस्तै नेकपा एमाले निकट राष्ट्रिय प्रगतिशील गठबन्धनका डाक्टर सुरज लामिछाने, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी एकीकृत प्रगतिशील समूहको तर्फबाट डाक्टर हरिराम पराजुली र नेपाल मजदुर किसान पार्टी निकट इन्जिनियर समाज नेपालका राजेन्द्र प्रसाद हाडाको समूह प्रतिस्पर्धामा उत्रिएका छन्। देशभर 21,680 मतदाता छन्। निर्वाचनले 25 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। नयाँ कार्यसमितिको कार्यकाल 2 वर्षको हुने एसोसिएसनले जनाएको छ। नेपालकै पहिलो विद्यालय भानुमावि दरबार हाइस्कुलले आगामी शैक्षिक सत्रदेखि चिनिया भाषा पढाउने भएको छ। भानुमावि दरबार हाइस्कुलमा चिनिया भाषा पढाउने बारे आज सम्झौता पत्रमा हस्ताक्षर भएको छ। उक्त सम्झौता पत्रमा कन्फ्युसियस इन्स्टिच्युट अफ टियुका तर्फबाट प्रमुख प्राध्यापक बालमुकुन्द रेग्मी र दरबार हाइस्कुलका तर्फबाट प्रधानाध्यापक शारदा पौडेलले हस्ताक्षर गरेका छन्। सम्झौता भएसँगै चिनिया भाषा पढ्न चाहने विद्यार्थीहरूको लागि सहज भएको प्राध्यापक रेग्मीले बताए। चीन हाम्रो छिमेकी भइकन पनि चिनिया भाषामा हामी कहिलेकाहीँ अल्मलिने गरेका छौँ। यो साथसाथै अहिले चिनिया अर्थतन्त्र निकै विकास भएको, चीनसँग व्यापार र पर्यटनमा पनि धेरै सम्बन्ध विस्तार भएको अवस्थामा धेरै नेपालीहरूले चिनिया भाषा जान्दाखेरि उनीहरूलाई फाइदा हुने देखेर सरकारले 9 देखि 12 कक्षासम्मको लागि भनेर चिनिया भाषालाई दोस्रो ऐच्छिक विषयका रूपमा पाठ्यक्रम तयार गरिसकेको अवस्था छ। दरबार हाइस्कुलले आगामी शैक्षिक सत्रदेखि कक्षा 9मा ऐच्छिक रूपमा चिनिया भाषा पढाउने सहमतिमा उल्लेख छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। बुटलर्स नेपाल विरुद्ध सरकारले पुँजीगत लाभ कर छलीको मुद्दा दायर गरेको छ। राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा 7 अर्ब 43 करोड 63 लाख 822 रुपैयाँ बराबरको कर र बिगो दाबी मुद्दा दायर गरेको विभागले जनाएको छ। बुटलर्स नेपाल विरुद्ध पुँजीगत लाभ कर छलीमा विभागले अनुसन्धान गर्दै आएको थियो। बुटलर्स नेपाल लिमिटेडको आधाभन्दा बढी स्वामित्व एउटा कम्पनीबाट अर्कोमा हस्तान्तरण गर्दा पुँजीगत लाभ कर छलेको आरोप छ। बुटलर्स नेपाल सहित 17 जना प्रतिवादी बनाएर मुद्दा दायर भएको हो। विभागले 2071 सालमा कम्पनीको शेयर बिक्री गर्दा भएको लाभको कर नबुझाएको भन्दै कुल 3 अर्ब 71 करोड 81 लाख 50 हजार 411 रुपैयाँ बिगो र त्यसको 100% जरिवाना गरेर कुल 7 अर्ब 43 करोड 63 लाख 822 रुपैयाँ माग दाबी गर्दै मुद्दा दायर भएको हो। कोकाकोलाको स्वामित्व खरिद बिक्रीमा कर छली भएको विभागले जनाएको छ। विभागले दायर गरेको मुद्दामा काठमाडौँ महानगरपालिका 16 स्थित बालाजु औद्योगिक क्षेत्रमा रहेको बुटलर्स नेपाल लिमिटेडलाई मुख्य प्रतिवादी बनाइएको छ। बुटलर्स नेपालको सञ्चालक समितिमा उक्त कम्पनीको शेयर होल्डर संयुक्त अरब इमिरेट्सको दुबई स्थित कोकाकोला साउथ वेस्ट होल्डिङ लिमिटेड र साबिकको कोकाकोला साबको एसियाको तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू विरुद्ध विभागले मुद्दा दायर गरेको हो। मुद्दा दायर गरेका व्यक्तिहरूमा कम्पनीका अध्यक्ष शुक्लवासन निर्देशकहरू मेल्भिन तानचुनपिन, मोहम्मद अमिन घोनिम, गौरव खोसला, सन्दीप बजोरिया, देवव्रत मुखर्जी, सुमन्त दत्त, जवाहर सोलाई, कुप्पुस्वामी र संकेत रे रहेका छन्। त्यस्तै कम्पनीको प्रबन्ध निर्देशक तथा आर्थिक कारोबार र लेखा परीक्षणको जिम्मेवारीमा रहेका व्यक्तिहरूलाई पनि विभागले मुख्य प्रतिवादी बनाएको छ। बुटलर्स नेपालका प्रबन्ध निर्देशक प्रदीप पाण्डे र पुनित चन्द्रपाल भट्सनी, वित्त व्यवस्थापकहरू राजीव टण्डन, भरतबाबु दहाल र सुमित गोयल विरुद्ध समेत मुद्दा दायर गरिएको छ। त्यस्तै वित्त नियन्त्रक अशोक कुमार मण्डल, बोर्ड डाइरेक्टर त्रिलोचन उप्रेती र चार्टर अकाउन्टेन्ट सञ्जीव कुमार मिश्रलाई पनि प्रतिवादी बनाइएको छ। नेपाल राष्ट्र बैंकले वर्तमान सरकार गठन पछिको पछिल्लो 7 महिनाको तथ्याङ्कमा आधारित विवरण सार्वजनिक गर्दै अर्थतन्त्र निराशाजनक रहेको देखाएको छ। पछिल्लो अवधिमा वस्तु आयात 42.79% बढेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकका अनुसार अघिल्लो वर्षको ठिक यति बेला वैदेशिक रोजगारीमा जानेको संख्या 85%ले घट्दा रेमिट्यान्स भने बढेको थियो। तर यस वर्ष अघिल्लो वर्षको तुलनामा करिब 5%ले घटेको छ। सुधानान्तर स्थिति 2 खर्ब 47 अर्ब 3 करोड घाटामा रहेको राष्ट्र बैंकले जनाएको छ। पछिल्लो 7 महिनामा 1 खर्ब 31 अर्ब 66 करोड रुपियाँको निर्यात भएको राष्ट्र बैंकले जनाएको छ। भारततर्फ 113% र अन्य मुलुकतर्फ 27.7%ले निर्यात बढेको हो। चीनतर्फ भने 12.4%ले घटेको छ। राष्ट्र बैंकका अनुसार वस्तुगत आधारमा पाम तेल, सोयाबिन तेल, पिना, धागो, जुस लगायत वस्तुको निर्यात बढेको छ भने अलैँची, चिया, जडीबुटी, तार, तामाको तार लगायत वस्तुको निर्यात घटेको छ। यो अवधिमा नेपालबाट हुने निर्यात पनि बढेको छ। निर्यात 88.3%ले वृद्धि भई 1 खर्ब 31 अर्ब 66 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 7.6%ले वृद्धि भएको थियो। गन्तव्यका आधारमा भारत तथा अन्य मुलुकतर्फ निर्यात क्रमशः 113 र 277%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2078-79 को 7 महिनामा कुल वस्तु व्यापार घाटा 38.4%ले वृद्धि भई 10 खर्ब 15 अर्ब 81 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 0.7%ले घटेको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 11.5% पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 8.7% रहेको थियो। समीक्षा अवधिमा भारतबाट विदेशी मुद्रा भुक्तानी गरी 1 खर्ब 28 अर्ब 17 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 1 खर्ब 4 अर्ब 13 करोड रुपियाँ बराबरको थियो। बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 3.6%ले बढेको र निजी क्षेत्रमा कर्जा प्रवाह 12.3%ले बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। अब अन्तर्राष्ट्रिय समाचार।
रुसले युक्रेनका थप 3वटा शहरमा आक्रमण गरेको छ। यसअघि आक्रमण नभएको लुटस, नेप्रो र इभानो फ्रान्स्कमा रुसी फौजले आक्रमण सुरु गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। फरक फरक क्षेत्रहरूमा रहेका ती शहरहरूमा रुसी फौजले गै राति एकैपटक आक्रमण गरेको हो। रुसी सेनाले ती शहरहरूका विमानस्थल, लडाकु विमान मर्मत केन्द्र लगायतलाई लक्षित गरी विस्फोट गराएका हुन्। यस्तै रुसी सेना राजधानी कियभमा केन्द्रित हुन थालेका छन्। कियभबाट 5 किलोमिटर नजिकै रुसी सेनाले घेरा हालिरहेका युक्रेनका अधिकारीको भनाइ छ। यसैबीच रुसको आग्रहमा संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका कूटनीतिज्ञहरूको बैठक बस्दैछ। रुसले अमेरिकामाथि युक्रेनमा जैविक अस्त्र निर्माणमा सहायता गरिरहेको आरोप लगाउँदै त्यसबारे छलफल गर्न सुरक्षा परिषदको बैठक माग गरेको हो। अमेरिकाले रुसी आरोपलाई आधारहीन भन्दै खण्डन गरिसकेको छ। अब खेलकुद समाचार। त्रिभुवन आर्मी फुटबल क्लब 5औं झापा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। 7 दबाटो युथ क्लबलाई 4-1 गोल अन्तरले हराउँदै आर्मी उपाधि नजिक पुगेको हो। आर्मीको जितमा टेकबहादुर बुढाथोकीले 2 तथा सुमन अर्याल र सन्तोष तामाङले 1-1 गोल गरेका थिए। 7 दबाटाका लागि दीपक सिंह ठकुरीले 1 मात्रै गोल गरेका थिए। पहिलो हाफमा 1-1 को बराबरीमा टुङ्गिएको खेलमा दोस्रो हाफमा आर्मीले 3 गोल गर्न सफल भएको हो। बिर्तामोड स्थित डोमालाल राजवंशी मैदानमा सुमन अर्यालको गोलबाट आर्मीले 27औं मिनेटमा खेलमा अग्रता लिएको थियो। सन्तोषको फ्री किकलाई सुमनले पोस्ट नजिकबाट गोल गरेका हुन्। पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनेटमा सुशील राईले पेनाल्टी बक्समा निकालेको पासमा दीपकले गोल गर्दै खेललाई 1-1 को बराबरीमा पुर्याएका थिए। दोस्रो हाफमा आर्मीका लागि 59औं मिनेटमा सन्तोषले गोल गरेका थिए। टङ्क बस्नेतले पेनाल्टी बक्समा दिएको पासमा सन्तोषले गोल गरेका हुन्। टेकबहादुरले 3 मिनेटको फरकमा 2 गोल गर्दै आर्मीको जितलाई सहज बनाएका थिए। 80औं मिनेटमा टेकबहादुरले व्यक्तिगत पहिलो गोल गर्दै टिमलाई उपाधि नजिक पुर्याएका हुन्। 83औं मिनेटमा कमल थापाको पासमा टेकबहादुरले अर्को गोल थपेका थिए। आर्मीले अब सोमबार हुने फाइनलमा झापा 11 वा सङ्कटा क्लब मध्ये एक टोलीको सामना गर्नेछ। झापा गोल्ड कपको विजेताले 12,55,000 र दोस्रो हुने टोलीले 6 लाख रुपैयाँ प्राप्त गर्नेछन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नागरिकता विधेयक संसदमै अड्किँदा लाखौं व्यक्ति नागरिकताबाट वञ्चित। दलहरूबीच सहमति नबन्दा समस्या, विधेयक पारित गर्न सरकार गृह कार्यमा। मुख्य दलका शीर्ष नेताहरू आरोप प्रत्यारोपमा सर्वोच्चमा नपत्याउने गुरु ब्याएको ओलीको टिप्पणी। प्रचण्ड भन्छन् देशलाई भड्कालोमा हाल्न खोज्ने शक्ति पराजित। स्वास्थ्य सेवामा सरकारको महत्त्वाकांक्षी योजना। 50 वर्ष माथिका नागरिकलाई वर्षमा एकपटक जटिल रोगको निशुल्क परीक्षण चैतदेखि नै लागू हुने। जेठो र ठूलो त्रिभुवन विश्वविद्यालय विद्यार्थी संगठन र प्राध्यापकको राजनीतिक शिकार। प्रशासनिक काम अस्तव्यस्त, तत्काल सुधारमा ध्यान दिन शिक्षाविदको सुझाव। बोटलर्ड्स नेपाल विरुद्ध सरकारले दायर गर्यो कर छली मुद्दा। बिगो र जरिवाना गरी 7 अर्ब भन्दा बढी असुल्नु पर्ने माग दाबी गर्दै उच्च अदालत पाटनमा रिट दायर। रुसद्वारा युक्रेनका थप 3वटा शहरमा आक्रमण। विमानस्थल, लडाकु विमान मर्मत केन्द्र लगायतका क्षेत्रमाथि हमला। र त्रिभुवन आर्मी फुटबल क्लब 5औं झापा गोल्ड कपको फाइनलमा ए डिभिजन टोली 7 दबाटो, युथ क्लब 4-1 गोल अन्तरले पराजित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला प्राइम टाइम्स एचडी। नमस्कार।